र उहाँको आयु लामो होस् हामी सबै तर अहिले यस बेला भनेको तपाईँलाई एकचोटि अल्पायुको यो समय चल्दैछ है। तपाईँको केही समय भनेको यो मर्ने खालको समय, नराम्रो समय छ। भगवानसँग प्रार्थना गर्नुहोला, तपाईँको अल्पायु युग छ। बडो अनौठो कुरो पो सुनियो त। त्यसो त म स्वयं यो आयु कसैले पनि बताउन सक्दैन। धरतीमा हामी भिसा पासपोर्ट सहित आएका हौँ, तर म आशा भरोसा विश्वास गर्छु, म सपनामा छु भनेर सोच्न चाहन्छु र उहाँको आयु लामो होस् हामी सबै हुने हार दैव नटार भन्छ। हुन त म आध्यात्मवादी होइन, तर हामी चाहन्छौँ यो तिहारको बेला उहाँको खुसियालीले बितोस्, सबै गरोस्। अब यस्तो अवस्थाको बारेमा हामी छौँ। अब यसलाई टुङ्ग्याउँदै जाउँ, किनभने त्यो कुराहरूलाई किन लाग्छ तपाईँ स्तब्ध नहुनुहोस्। किनभने सबै कुरो कुण्डलीले मात्रै निर्धारण गर्छ भन्ने छैन। आयु भनेको अप्सनल पनि हुन्छ। त्यसो गरौँ, अब इन्टरभ्यू अगाडि बढ्न सकेन, किनभने उहाँको घाँटीमै गला अवरुद्ध भयो। उहाँका के योजना सपनाहरू थिए, बिहा गर्नुभएको छैन, बिहा गरौँ, एउटा सुन्दर घर बसाउँ, जिन्दगी सुखमय बनाऊँ, के गरौँ भन्ने थियो। तर गुरुले एउटा कुरा भन्नुभएको छ नि त, त्यो कटेर त्यो अल्पायु कटोस्, कतिपय योगहरू कट्छन्, त्यसको लागि केही गर्नुहोस् भनेर पनि भन्नुभएको छ। यद्यपि म आध्यात्मिक मान्छे त होइन। अब जिन्दगीमा नसोचेको नै हुन्छ भने त्यो अब त्यो त्यही नै हो, किनभने नसोचेको हुन्छ होइन। अब ठिकै छ, अब बिहा आउँछ सौला बिहो ल गीत गाइदिनु न त एउटा त्यस्तो मजाले गीत गाउने तपाईँ के अहिले यसमा ठट्टा नगर्नु, किनभने उहाँको हृदयमा चोट आयो। तर अहिले यस बेला भनेको तपाईँलाई एकचोटि अल्पायुको यो समय चल्दैछ है। तपाईँको केही समय भनेको यो मर्ने खालको समय, नराम्रो समय छ। भगवानसँग प्रार्थना गर्नुहोला, तपाईँको अल्पायु युग छ। सार्लीजी, बडो अनौठो कुरो पो सुनियो त। त्यसो त म स्वयं यो आयु कसैले पनि बताउन सक्दैन। धरतीमा हामी भिसा पासपोर्ट सहित आएका हौँ र गुरुले पनि एउटा अप्सनल कुरा गर्नुभएको छ। अब त्यो कट्न सक्छ, त्यो यो कट्न सक्छ भन्नुभएको छ र यो साह्रै दुःखद। उहाँलाई हामी 100 वर्ष आयु लिएर आएको व्यक्तिको रूपमा हेर्न चाहन्छौँ। उहाँले धरतीमा आएर धेरै काम गर्नु छ, धेरै फिल्म खेल्नु छ, धेरै कर्महरू गर्नु छ है। त्यो हुने कुरा त छँदैछ, त्यो निश्चित छ। र पनि के हुन्छ, त्योभन्दा अगाडिको लागि सम्बन्धित व्यक्तिलाई आशावादी बनाउनका निमित्त त उपाय के त भन्दा त्यो भनिदिने कुरा हो, समय नराम्रो छ। तपाईँ किन एकदम निशब्द हुनुभयो? शब्दहरू घाँटीमै अड्कियो, भापियल हुनुभयो। हजुरले भनेको मिति, बार, नाम सबै कुराहरू अनुसारले मैले त्यो हेरेको छु। त्यस कारणले गर्दा अब बताउँदै नबताउन पनि मिलेन। मृत्यु तुल्य कष्ट हुन्छ, मृत्यु हुन्छ भन्छ शास्त्रले। त्यस कारणले गर्दा त्यो समय नराम्रो हो। त्यस कारणले गर्दा यो पाटोमा तपाईँले केही गर्नु होला। तपाईँको समय अलिकति साह्रै खराब समय छ। किन तपाईँ त एकदम चुपचाप कुण्डली हेरौँ भनेर आएको एउटा राम्रै खबर सुनाएर भन्नु। किन चार्लीजी त एकदम निशब्द हुनुभयो, स्तब्ध हुनुभयो, केही बोल्नै सक्नु भएन। उहाँको घाँटीमै निशब्द अड्कियो। अलिकति मलाई पनि गाह्रो भयो। अब जिन्दगीमा के गरौँला भन्ने सोच पनि थियो। हुन त अब त्यही त हो नि, अब यत्रो सङ्घर्ष गरेँ, यत्रो कुरो पार गरेँ, अब चाँडै नै मर्छु जस्तो त मलाई लागिरहेको थियो। तर पनि भनिन्छ नि, अब यो धरतीमा अब जे लेखेको छ त्यो जानुपर्ने कुराहरू, हुनपर्ने कुराहरू कसैले रोकेर रोक्दैन भन्छ। त्यही भएर भनौँ न के गरौँला भन्ने सोच पनि थियो होइन। त्यो उहाँको भनेको बेलायती चार्ली र उहाँको भनेको त्यो मेल खाने खालको छ। त्यो मेल खाने खालको छ, किनभने अष्टम भावमा उहाँको शनि राहु छ। शनि राहु भयो भने त्यो आयुको पक्षमा वा जन्मको पक्षमा त्यहाँ अनुसन्धानमा अलिकति अचम्मका खाले कुराहरू भेटिन्छ भन्ने कुरा हो। त्यही अनुसारको यहाँ मेल खान्छ। भनेपछि उहाँ चाहिँ नेपाली चार्ली जो हुन्छ, चार्ली चाप्लिनकै यो पुनर्जन्म भनेर भन्न पनि भन्न मिल्छ।
तपाईँ साँच्चै सोच्नुभयो त साँच्चीकै लाग्यो तपाईँलाई हजुर तपाईँ प्राङ गर्नुभयो आज पनि अब चाहिँ मानौ उहाँले नराउनु यार साँच्चै बाघको मुखमा परेर आएको जस्तो महसुस गर्नु बाघको मुखबाट फिर्ता कालको मुखबाट मच्छट मारन हो दाइ हो हैरान भो ठोकेर मच्छट मारन नारायणघाटमा मच्छट भेट्यो घिउराहेको टिनमा रातभरि त टोके टोके टोक्न थाले दिनमा धुपै बालन हो दाइ हो हैरान भो टोकेर धुपै बालन मच्छट मारन हो दाइ हो हैरान भो टोकेर मच्छट मारन। यो प्राङको पनि केही न केही हामीले म्यासेज चाहिँ दिनेवाला छौँ र यो भन्न चाहन्छु म। नमस्कार दर्शकहरू, रातो पर्दा टिभी नयाँ शैली.com र युथ भोइस नेपालमा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट शुभ दीपावलीको अवसरमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। र आज कुकुर तिहार अर्थात् लक्ष्मी पूजाको दिन आज परेको छ र आज हामी एउटा निकै नै रमाइलो गर्नेवाला छौँ। एउटा रमाइलो भिडियो तपाईँहरू समक्ष सार्वजनिक गर्दैछौँ। नेपाली चार्ली भनेर चिनिने तिलक कार्कीलाई आज हामी प्र्याङ्क गर्दैछौँ र त्यो प्र्याङ्क कस्तो हुनेछ भन्दा आज चर्चित ज्योतिषी हामी सोमप्रसाद नेपालको यो कार्यकक्षमा आइपुगेका छौँ। त्यस्तै मेरो साथमा हुनुहुन्छ पुण्य गौतम र आजको यो प्र्याङ्क विशेष गरी उहाँको यो जीवन र व्यक्तित्वसँग सम्बन्धित हुनेछ। उहाँको आज हामी कुण्डली हेर्नेछौँ र कुण्डली हेरिसकेपछि उहाँले चाहिँ आफूले आफूलाई म चार्ली नै हुँ भन्ने कुरा गर्दै आउनु भएको छ। म बेलायतमा जन्मिएका जो चार्ली च्याप्लिन छन् उनकै दोस्रो रूप हुँ भनेर उहाँले कहिलेकाहीँ भन्ने पनि गर्नुहुन्छ। र उहाँको कुण्डली आज हामी हेरेर उहाँ चाहिँ तपाईँ साँच्चीकै चार्ली नै हो, तपाईँको जन्म चाहिँ चार्लीकै रूपमा भएको छ, तर तपाईँको अल्पायु योगको कारण तपाईँ अबको 1-2 वर्षभित्रमा तपाईँ चाहिँ यो संसार छाडेर जाँदै हुनुहुन्छ भन्ने किसिमले आज हामी प्र्याङ्क गर्दैछौँ। तपाईँ मर्दै हुनुहुन्छ भनेर हामी प्र्याङ्क गर्दैछौँ। यस्तो सुन्दाखेरि पक्कै पनि नेपाली चार्ली पक्कै पनि भावविह्वल हुन्छ न, अथवा त्यो परिस्थिति कस्तो आउँछ भनेर अहिले नै हामी कल्पना पनि गर्न सक्दैनौँ। र यसमा चाहिँ हाम्रो चर्चित ज्योतिषी सोमप्रसाद नेपालले साथ दिँदै हुनुहुन्छ, त्यस्तै पुण्य गौतम हुनुहुन्छ र यो प्र्याङ्क आज हामी गर्नेछौँ। उहाँले माथि कुरिरहनु भएको छ, हामी चाहिँ यो उहाँले थाहा नपाउने गरी यो भिडियो सुट अहिले यहाँ गरिरहेका छौँ र थोरै म उहाँहरूसँग कुराकानी गर्छु, त्यसपछि हाम्रो प्र्याङ्क चाहिँ सुरु हुनेछ। सर्वप्रथम यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। धन्यवाद। हजुर धन्यवाद, थ्याङ्क यू। सुरुमा म सोम गुरुतर्फ नै गएँ। अब म दर्शकहरूलाई यो पनि भन्न चाहन्छु कि उहाँ हाम्रो धेरै आग्रह रिक्वेस्टपछि चाहिँ उहाँले यो हामीसँगै मिलेर उहाँलाई थोरै केही प्र्याङ्क गरौँ भन्ने उद्देश्य रहेको छ। र यो प्र्याङ्कको पनि केही न केही हामीले म्यासेज चाहिँ दिनेवाला छौँ र यो भन्न चाहन्छु म। केही कुरा हजुरले राखिदिनु होला। हजुर, के हुन्छ भने यो ब्रह्माण्डमा भएका जति मानवहरू आफ्नो जीवनी भाग्य भविष्य कर्मको बारेमा बुझ्नको लागि यो कुन शास्त्रबाट चाहिँ यो सम्भव छ त भन्दा ज्योतिष शास्त्रबाट सम्भव देखिएको हुनाले ज्योतिष विज्ञान एउटा विज्ञान हो। त्यसलाई विश्वास मानिन्छ। विश्वका धेरै योसँग सम्बन्धित बुझेका व्यक्तिहरूले मान्नुहुन्छ। एउटा संयोग, कोही व्यक्तिहरू अति भाग्यमानी, धेरै धनी, राजयोग सम्पन्न हुनुहुन्छ भने कोही व्यक्तिहरू भनेको यस्तो आउनुहुन्छ जो व्यक्तिको भविष्य भन्नको लागि पनि हामीलाई दुःख लाग्छ र त्यस्तो योग लिएर आएका व्यक्ति जो छिटै नै नराम्रो तर्फमा जाँदैछन् वा आफ्नो आयु अथवा आफ्नो भाग्य भविष्य बिग्रिँदैछ भन्ने कुरा, त्यस्ता कुराहरू पनि हामीसँग आइपुग्ने भएको हुनाले त्यस्तो कुराहरू बताउनको लागि चाहिँ दुःख लाग्छ। र पनि अब केही कुराहरू सोधिसकेपछि भन्नै पर्ने परिस्थिति हुन्छ। सबै एउटै किसिमका हुँदैनन्। कसैलाई खुसी पारेर पठाइन्छ भने कोही व्यक्ति साह्रै दुःखी पीडित हुन्छन्। त्यस कारणले गर्दा आजको परिवेशमा पनि एउटा अलिकति दुःखद किसिमको एउटा कुण्डली यहाँ प्राप्त भएको छ। भनेपछि अब पुण्य सर, तपाईँसँग अस्तिदेखि नै हाम्रो कुरामा यो विषयमा चाहिँ छलफल भएको थियो होइन? तपाईँ चाहिँ उहाँको त्यो रियाक्सन हेर्नलाई कति एक्साइटेड हुनुहुन्छ? म एकदम आतुर छु। जे होस्, मान्छेलाई जीवनभन्दा ठुलो कुरो केही पनि छैन। अहिले कुनै कोरोना रोगीले एउटा लोभी मानिसलाई बोलाएर पहिला त्यो मानिस जसले 50 रुपियाँ दिन पनि दाँतबाट पसिना निकाल्थ्यो,
त्यही मानिस चाहिँ अहिले मलाई कोरोना लागेको छ तर शर्त छ मेरै हातबाट खनखनी गनेर 1 लाख रुपियाँ लानु भन्यो भने त्यहाँ मान्छे जाँदैन। दुवै लोभीहरूको भेट हुँदा पनि पैसा चाहिँदैन उनीहरूलाई भने जस्तै जीवनभन्दा ठुलो कुरा केही छैन, जिउराई घिउ खाइन्छ भन्ने मान्यता मान्छेले राख्छन्। हेरौँ अब तिलक कार्कीजी उर्फ नेपाली चार्लीले कस्तो रियाक्ट गर्नुहुन्छ। उहाँको अनुहार हाउहाउ कटाक्ष भावभङ्गीमा हेरेर एकछिनपछि हामी दङ्ग पर्नेछौँ। हामीलाई थाहा छ यो प्र्याङ्क हो, यो उहाँलाई ठट्टा मजाक गरिएको हो र जिन्दगीको अर्थबोध कति गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, उहाँको रियाक्सन हेर्न हामी आतुर छौँ। अन्त्यमा असली कुण्डली यो फेरि उहाँ जस्तो स्वनामधन्य एउटा प्रसिद्ध ज्योतिषी हुनुहुन्छ र नासाले समेत अथेन्टिसिटी दिएको र यो विज्ञान भनेर प्रमाणित गरिएको मान्छे जन्मिँदाखेरि गणितीय ग्रह गणनाको आधारमा उसको बाँकी जीवनमा प्रभाव पार्छ भनेर यो कुरा नारायणमान बिजुक्सी जस्तो भेटरान कम्युनिस्टले पनि भन्नुभएको छ। यो कुनै आध्यात्म होइन, विज्ञान हो। भनेपछि अब जस्तो गुरु हजुरले चाहिँ यसरी यो मिडियामा चाहिँ पहिलोपटक पहिले नै सेटिङ गरेर कसैलाई होइन त यस्तो हुँदैछ अथवा गलत भनौँ न एक किसिमले यो प्र्याङ्क गरेको चाहिँ पहिलो पटक होइन, तपाईँले यसरी गर्नुभएको छ? यो पहिलो पटक हो। ल यसपालि चाहिँ केही नयाँ अनुभव हुने भयो र अन्तिममा हामीले चाहिँ उनको कुण्डली हेरेर त्यो किसिमको भन्छौँ तपाईँको अल्प आएको छ, तपाईँको अब 1-2 वर्षभित्रमा तपाईँको संसार छोडेर जाँदै हुनुहुन्छ भन्छौँ, तर उहाँको त्यो जुन रियाक्सन हुन्छ, उहाँ रुनुहुन्छ अथवा आत्तिनुहुन्छ, त्यसमा पुण्य सरले सम्हाल्नुहुन्छ र यदि त्यस्तो केही आइपर्यो भने चाहिँ लास्टमा चाहिँ उहाँको ओरिजिनल कुण्डली वास्तविक उहाँ चाहिँ को हो भन्ने कुरा चाहिँ त्यसपछि हामी हेर्छौँ गुरु है। ठिकै छ। हजुर ल अब चाहिँ हामी यहाँ फोन गर्नु न चार्लीलाई आउनु भन्नु त, यो कट नगर्नु। म चार्लीजीलाई सिधै फोन गर्छु। अब उहाँको एउटा स्वभाव के छ भने घाम झुल्किए जस्तो देखा पर्नुहुन्छ, बादल लाए जस्तो कता हराउनुहुन्छ कहिलेकाहीँ। या फेरि मैले कमेडियन चार्ली भनेर सेभ गरेको छु। लाउड गर्नु माथि वेट गर्नु कहाँ हो तपाईँ? बर्बादै पार्नु हो नि कहाँ तपाईँ जस्तो, छिटो आउनु। कति टाइम लाग्छ? नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा। म प्रेम पुनको तर्फबाट आज हामी ज्योतिषी सोमप्रसाद नेपालको कार्यकक्षमा आइपुगेका छौँ र आजको हाम्रो कुराकानी नेपाली चार्ली तिलक कार्कीको विषयमा केन्द्रित हुनेछ। उहाँको जन्मकुण्डली आज हामी हेर्नेछौँ र जन्मकुण्डलीमा के कस्तो छ भनेर आज हामी हेर्नेछौँ र उहाँले जसरी नेपाली चार्ली भनेर एकदमै चर्चा कमाइरहनु भएको छ, नेपाली चार्ली र ओरिजिनल चार्ली जो बेलायतमा जन्मिएका थिए उनमा चाहिँ केही समानता छ कि अथवा नेपाली चार्ली चाहिँ पुनर्जन्मको रूपमा चाहिँ जन्मिएका हुन् कि चार्लीकै रूपमा भनेर पनि आज हामी त्यो हेर्ने प्रयास गर्नेछौँ। अब म ढिला नगरी केही कुराकानी गर्छौँ, त्यसपछि हामी यो कुण्डली हेर्ने काम चाहिँ हामी गर्नेछौँ। यहाँहरू तिनैजना धेरै धेरै स्वागत छ। चार्ली सर, आज तपाईँको हामी कुण्डली हेर्दैछौँ होइन? चिना जन्म चिना तपाईँको हेर्दैछौँ। तपाईँलाई चाहिँ डेट त्यसपछि महिना जन्मेको टाइम थाहा छ कि छैन? थाहा छ होइन? अनि तपाईँले आफूलाई चाहिँ म कहिलेकाहीँ साँच्चीकै चार्लीको पुनर्जन्मको रूपमा चाहिँ जन्मिएको हुँ जस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ? मलाई त्यस्तै लागिरहेको छ, किनभने जब उहाँको कथा र व्यथा जब मैले जुन अध्ययन गरेँ हेर्दाखेरि पनि उहाँको भन्दा लगभग कथा नै उस्तै सबै चिज मिल्न जान्छ, कथा पनि मिल्न जान्छ, व्यथा पनि मिल्न जान्छ। अब सेम त्यति मात्रै उहाँको र मेरो फरक के छ भन्नुहुन्छ भने उहाँ एकदम गरिबीमा भएर पनि आमाको माया एकदम पाउनु भएको थियो। आमाले चाहिँ एकदम माया गर्नुहुन्थ्यो चार्लीलाई, उहाँको चार्लीलाई चाहिँ। तर मेरो चाहिँ बाबुआमाबाट चाहिँ माया पाउन सकिनँ। अब एउटा स्टोरी बराबर नै छ, दुःखको कथा सेम त। उहाँ पनि रातभरि रोएर बिहान हँसाउनुहुन्थ्यो, मेरो पनि लगभग सेम त्यही कथा त्यही नै हो। लगभग अरू स्टोरी पनि सेम त्यही नै छ। त्यही भएर नै आज तपाईँको स्टोरी पनि मिल्छ, तपाईँको फेस पनि मिल्छ, अनुहार पनि होइन। त्यसैले नै कतै न कतै समानता छ कि भनेर नै तपाईँको कुण्डली हेर्न लागि म दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छु। तपाईँ चाहिँ उहाँको कुण्डली हेर्नलाई कति थाहा पाउनलाई कति एक्साइटेड? विश्व प्रसिद्ध कलाकार चार्ली च्याप्लिन जसको पुतलीकट जुङ्गाबाट प्रभावित भएर कुख्यात तानाशाह एडल्फ हिटलरले समेत त्यस्तै जुङ्गा राखेका थिए भनिन्छ। उहाँले भने जस्तै रातभरि रोएर सिरानी भिजाउने, बिहानभरि हँसाउने, दिउँसभरि हँसाउने चार्ली च्याप्लिन भन्दा पनि व्यवहारिक जीवनमा म अभागी रहेछु भन्ने उहाँको निष्कर्ष। तर
तपाईँ त्यति अभागी हुनुहुन्न, तपाईँ भाग्यमानी हुनुहुन्छ मैले आध्यात्मिक भएर भनेको होइन। यो फेरि नासाले पनि अथेन्टिसिटी दिएर साइन्स हो भनेर प्रमाणित गरेको ज्योतिष शास्त्र, जसलाई एस्ट्रोलोजी भनिन्छ र एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट इन्टरप्रिटेसन गर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामी वी हेभ टु बी भेरी कन्सियस, हामी एकदम कन्सियस हुनुपर्छ। चार्लीजीको विषयमा अब गो अहेड। अनि चार्ली सरले चाहिँ हाम्रो सोमप्रसाद नेपाल सरको विषयमा चाहिँ कति थाहा छ तपाईँलाई? उहाँको भविष्यवाणीहरू धेरै जसो मिल्ने गर्छन्, धेरै जसो होइन लगभग 70% नै मिल्ने गर्छन्। उहाँले रवि लामिछानेदेखि प्रधानमन्त्रीदेखि भारतीय प्रधानमन्त्री मोदी अब फेरि प्रधानमन्त्री हुन्छन् भन्नेसम्मका एकदमै धेरै चर्चित भविष्यवाणीहरू पनि मिलाउनु भएको छ। यो विषयमा चाहिँ तपाईँले नै भनिदिनुहोस् थोरै कुरा उहाँलाई। होइन, अब यो ज्योतिष शास्त्र आफैमा एउटा विज्ञान हो। नारायणमान विजुक्षी जस्तो भेटरान कम्युनिस्ट नेताले पनि यदि कार्ल मार्क्स जीवित हुन्थ्यो भने ज्योतिष शास्त्रको अस्तित्व स्वीकार्नुहुन्थ्यो भनेर यसरी भन्नुभएको छ। र ती कुराहरू उहाँले गणितीय गणनाको आधारमा मान्छे जन्मिँदा 9 ग्रहको अवस्थितिको आधारमा धेरै कुरा बताउनुहुन्छ। जस्तो अब डोनाल्ड ट्रम्पको अवस्था त्यति राम्रो छैन भनेर पनि उहाँले भन्नुभएको थियो। त्यसै गरी हामीलाई मन पर्दैन नरेन्द्र दामोदर दास मोदी फेरि प्रधानमन्त्री हुन्छन् भन्ने कुरा पनि उहाँले ठोकुवा गर्नुभएको थियो। बिल गेट्सको बारेमा पनि बताउनु भएको थियो। त्यसकारण उहाँको गणितीय ग्रह गणनाको हिसाबले चाहिँ सोमप्रसाद नेपालज्यू एउटा वरिष्ठतम व्यक्तित्व हुनुहुन्छ र उहाँले कतिपय सन्दर्भमा मेरा कुराहरू पनि ठ्याक मिलाउनु भएको छ। भनेपछि तपाईँलाई चाहिँ ज्योतिषीमा ज्योतिष शास्त्रमा चाहिँ कति विश्वास लाग्छ? विश्वास लाग्छ होइन? तपाईँ एक्साइटेड हुनुहुन्छ? ल अब चाहिँ सोमप्रसाद गुरुलाई म यो कुण्डली हेरिदिनको लागि आग्रह गर्न चाहन्छु। तपाईँ चाहिँ रेडी हुनुहुन्छ गुरु? ठिक छ। अब हामीलाई समय दिइसकेपछि जस्तो व्यक्तिहरू आउनुहुन्छ, अब भाग्य अभाग, उच्च कर्म निष्कर्म, अल्पायु दीर्घायु, यी कुराहरू त अब ज्योतिष पाटोबाटै भनिने कुरा हुन्। ठिक छ, उहाँको मिति अनुसारमा मैले केही भनिदिनेछु। ल तपाईँले अब जन्ममिति भन्नुहोस्, उहाँले हेर्नुहुन्छ। आज हामी लाइभ छौँ है। 2048 साल फागुन महिनाको 22 गते बुधबार। केही टिपोट गर्नुपर्ने? अब उहाँको के छ भने उहाँले भनेअनुसारमा 2048 साल फागुन 22 गते बुधबार भन्नुभयो, त्यो दिन बिहिबार पर्छ। र अनि यतापट्टि 47 साल फागुन 22 गते बुधबारै पर्छ, 11:55 बजे भन्नुभएको छ। उहाँको त्यो अनुसारको नाम नक्षत्र जे भनेको हो, जुन नाम राशि राखिएको थियो न्वारानको बेलामा, त्यो कुराहरू उहाँको मेल खान्छ। के नाम उहाँको जस्तो उहाँको नाम उहाँले तीर्थ भन्नुभयो। अब यहाँ तेज प्रसाद आयो, तिदु तेतो विशाखा, एउटै नक्षत्र एउटै भयो। त्यस कारणले गर्दाखेरि उही तबाटै नाम आएको हुनाले तिलक अथवा तीर्थ जे भने पनि त्यहीबाट हो। अब तितु तेतो विशाखा भयो अनि 4वटा अक्षरको एउटा नक्षत्र हुन्छ। त्यो मध्येमा तीबाट भन्दा पनि, तुबाट भन्दा पनि, तेबाट भन्दा पनि यतिसम्ममा चाहिँ तपाईँको तुला राशि नै हो। तो भइदिएको भए वृश्चिक राशि आउँथ्यो। तपाईँले भनेको बार, तपाईँले भनेको नाम, यो भनेको 47 साल फागुन 22 गते 11:55 मिल्छ। अनि उहाँ चाहिँ खास गरी अब नेपाली चार्ली भनेर चिनिनुहुन्छ होइन? उहाँको जन्म र भन्नाले त्यो जो बेलायतमा जन्मिए चार्ली च्याप्लिनको जन्म चाहिँ कतै न कतै मिल्छ कि मिल्दैन? के छ भनेदेखि अलिकति यहाँ अष्टम भाव भनेको एउटा अनुसन्धान भाव भन्छ। अनुसन्धान भावमा यहाँ शनि राहु भएको हुनाले यस्ता कुराहरू चाहिँ अलिकति अनुसन्धान गर्दाखेरि एउटा अचम्म खालको होइन। त्यो उहाँको भनेको बेलायती चार्लिङ र उहाँको भनेको त्यो मेल खाने खालको छ। त्यो मेल खाने खालको छ किनभने अष्टम भावमा उहाँको शनि राहु छ। शनि राहु भयो भने त्यो आयुको पक्षमा वा जन्मको पक्षमा त्यहाँ अनुसन्धानमा अलिकति अचम्मका खाले कुराहरू भेटिन्छ भन्ने कुरा हो। त्यही अनुसारको यहाँ मेल खान्छ। भनेपछि उहाँ चाहिँ नेपाली चार्ली जो हुनुहुन्छ, चार्ली च्याप्लिनकै यो पुनर्जन्म भनेर भन्न मिल्छ त्यो। चार्ली सर, यो त बडो खुसीको खबर आयो त। त्यस्तै लागिरहेको थियो मलाई पनि, जहाँसम्म मलाई त्यही नै लागिरहेको। किनभने यो कन्फर्म नै हो, सेकेन्ड जन्म नै मैले पाइरहेको हो भन्ने नै मलाई लागिरहेको थियो। र आज अब हेर्दा प्रमाणित भयो। यो त धेरै खुसीको कुरा हजुर। अनि तपाईँ केही जिज्ञासा छन् मलाई सोध्नु न। हजुर, अब जिज्ञासा त अब यस्तो होला, अब उहाँले राख्ने जिज्ञासा भनेको अब आयु धन आदि अब के हुन्छ भनेदेखि जब अर्जुनका नाति जन्मिएका थिए, अर्जुन भनेको शस्त्रमा यो
महाभारतको इतिहासमा सबैभन्दा 1 नम्बर व्यक्ति, श्रेष्ठ। उनको श्रेष्ठ व्यक्ति, उनको नाति सर्वश्रेष्ठ जन्मिँदाखेरि धनुर्धर। जसले भागवत श्रवण गरे ती व्यक्ति जन्मिने बित्तिकै धेरै किसिमका विद्वानहरू त्यहाँ आए। आउने बित्तिकै के भन्यो भने धेरैले यो व्यक्ति भाग्यमानी छ, यो व्यक्ति मान्छे असल काम गर्छ, यो मान्छे राम्रो हुन्छ, सुन्दर हुन्छ, परिवार यस्तो त्यस्तो सबै कुरा भनिसकेपछि अन्तिममा एकजना गुरुले, एकजना जुन यो ज्योतिषविधिहरूले के भनिदिनु भयो भने तपाईँले धेरै कुरा राम्रो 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 भनिदिनु भयो, तर राम्रोको लागि त व्यक्तिको आयु त चाहिन्छ नि। अनि आयु चाहिँ छैन, आयु चाहिँ छोटो छ, अनि राम्रो भनेर हुन्छ? यहाँ तपाईँहरूको कुराहरूमा अलिकति मलाई विमति भयो भनेर अरू ऋषिहरूले भनेका कुरालाई, राम्रो कुरालाई चाहिँ एकजना व्यक्तिले सबभन्दा पहिले उहाँले के देख्नुभएछ भनेदेखि आफ्नो आयु नै छैन भने अब राम्रो कुराहरूको अर्थ कहाँबाट रह्यो भन्ने कुरा भन्दाखेरि त्यस्तै सन्दर्भ मैले यो भन्न खोजेको हो। अब उहाँको यो के छ भनेदेखि अष्टम भावमा शनि र राहु छन्। अष्टम भावमा शनि र राहु जसको समय भनेको चलिरहेको, मृत्युभावको ग्रहदशा चलिरहेको है, सङ्कटाको ग्रहदशा चल्दैछ। अब त्यसमा पनि के छ भनेदेखि विशेष गरेर लगभग भनेको यो पुसको 15-20 गते भित्रैमा भनेको लगभग यो 1-1.5 महिनाको भित्रै जुन समय छ, यो समय एकचोटि उहाँको अल्पायु योग हो, त्यो मृत्युको योग हो। तपाईँले राम्रो किसिमको स्वस्थ शान्ति गर्नु होला। तपाईँको नराम्रो समय चल्दैछ, त्यो मिति कटिसकेपछि बल्ल भगवानसँग प्रार्थना गर्नु होला, राम्रो मान्नु होला। तर अहिले यस बेला भनेको तपाईँलाई एकचोटि अल्पायुको योग समय चल्दैछ है। तपाईँको केही समय भनेको यो मर्ने खालको समय, नराम्रो समय छ, भगवानसँग प्रार्थना गर्नु होला, तपाईँको अल्पायु योग छ। ओहो सार्वेजी, बडो अनौठो कुरो पो सुनियो त। त्यसो त म स्वयं यो आयु कसैले पनि बताउन सक्दैन। धरतीमा हामी भिसा पासपोर्ट सहित आएका हौँ र गुरुले पनि एउटा अप्सनल कुरा गर्नुभएको छ। अब त्यो कट्न सक्छ, त्यो यो कट्न सक्छ भन्नुभएको छ र यो साह्रै दुःखद। उहाँलाई हामी 100 वर्ष आयु लिएर आएको व्यक्तिको रूपमा हेर्न चाहन्छौँ। उहाँले धरतीमा आएर धेरै काम गर्नु छ, धेरै फिल्म खेल्नु छ, धेरै कर्महरू गर्नु छ। त्यसकारण मलाई चाहिँ कमसेकम यो कुरामा विश्वास गर्नै मन लागेन। म सपनामा त छैन। अब के छ भनेदेखि शास्त्रीय कुराहरू भन्छ, क्षीण चन्द्रो व्ययस्थाने पाप लग्नेश मरेष्टमे शुभैष रहिते केन्द्रे शीघ्रम नश्यति बालक। बालक भनेको चाहिँ कुनै पनि व्यक्तिलाई भन्छ जसको अल्पायु योग हुन्छ, त्यस्तो व्यक्तिलाई उसले बालकै मानौँ, किन वृद्ध अवस्था, उहाँको त वृद्ध अवस्था त होइन। त्यस कारणले गर्दाखेरि त्यो योग पर्यो भनेदेखि त्यसले चाहिँ अल्पायु योग दिन्छ। नराम्रो समय आउँछ, नराम्रो समयमा आफूलाई भनेको नराम्रो हुन्छ भन्ने कुराहरू शास्त्रले बताएका कुराहरू आजसम्म भनेका ती कुराहरूमा बेमेल छैनन्, भएका कुरा छन्। अब यो नराम्रो समय जुन हो, नराम्रो समयको कटाउनका निमित्त उहाँले भगवानसँग प्रार्थना गर्नुपर्दछ। समय भनेको मृत्युजन्य समय छ, नराम्रो समय छ। समय भनेको यो अलिकति छिटै पनि त्यो कुराहरू देखिएको हुनाले तपाईँले स्वस्थ शान्ति गर्नु होला, भगवानसँग प्रार्थना निशब्द हुनुभयो। यस्तो हो फेरि तपाईँले फेरि भगवानसँग पूजा गर्ने पनि भन्नुहुन्छ। मैले पहिला तपाईँसँग एकपटक इन्टरभ्यू गर्दाखेरि अल्पायु योग त यो भगवानसँग पूजा गरे पनि हुँदैन पनि भन्नुभएको थियो तपाईँले। यस्तो हुन्छ, सकेसम्म पनि हामीले के हुन्छ भने नराम्रो कुरालाई भनेको अझै पनि केही गर्नु है भनेर अगाडिको बाटो त देखाउनु पर्छ नि। तर यो हुने कुराहरू त हुने छँदैछ त्यो है, त्यो हुने कुरा त छँदैछ, त्यो निश्चित छ। र पनि के हुन्छ, त्योभन्दा अगाडिको लागि सम्बन्धित व्यक्तिलाई आशावादी बनाउनका निमित्त त उपाय के त भन्दा त्यो भनिदिने कुरा हो, समय नराम्रो छ। तपाईँ किन एकदम निशब्द हुनुभयो, शब्दहरू घाँटीमै अड्कियो, भाव विहल हुनुभयो। हजुरले भनेको मिति, बार, नाम सबै कुराहरू अनुसारले मैले त्यो हेरेको छु। त्यस कारणले गर्दा अब बताउँदै नबताउन पनि मिलेन। त्यस कारणले गर्दा त्यो बताउनु पर्ने कुराहरूमा अलिकति नराम्रो समय चलेको छ, मृत्युजन्य समय चलेको छ। त्यो कुरामा तपाईँले भगवानसँग प्रार्थना गर्नु होला, स्वस्थ शान्ति गराउनु होला। यो चाहिँ जस्तो पुस कति भन्नु 15-16 सम्मको समय छ। यहाँ के छ भने मृत्यु भावमा बसेको राहु छ, सङ्कटाको दशा छ, शनि ती बसेको छ, उल्काको अन्तर छ। त्यस कारणले गर्दा उल्का र के भन्छ भने भ्रामरयम च तथोल्कायम सङ्कट अन्तर्दशारी। त्यस्तो बेला भयो भने यमराजको दूतहरूको दर्शन हुन्छ, मृत्युतुल्य कष्ट हुन्छ, मृत्यु हुन्छ भन्छ शास्त्रले। त्यस कारणले गर्दा त्यो समय नराम्रो हो। त्यस कारणले गर्दा यो पाटोमा तपाईँले केही गर्नु होला, तपाईँको समय अलिकति साह्रै खराब समय छ। किन तपाईँ चाहिँ एकदम चुपचाप कुण्डली हेरौँ भनेर आएको, एउटा त राम्रै खबर सुन्यो। अब उहाँको लागि के छ भने सबभन्दा पहिले तत्कालको लागि पहिले आयु पक्षलाई हामीले ध्यान दिउँ।
आयु पक्षलाई ध्यान दिएपछि बाँकी कुरा अनि मात्र त्यो राम्रो कुराहरू भन्ने हो। त्यही महाभारतको जुन के अरे भागवत सुन्ने जुन पात्र हुनुहुन्थ्यो महाराज परीक्षित भनिन्छ, महाराज परीक्षितको पनि यस्तै खाले प्रसङ्गहरू आएको थियो। सबै कुरा राम्रा भए तापनि पहिले आयु हेरौँ है भन्दा आयु उहाँको छोटो थियो, त्यस कारणले गर्दा ती कुराहरू त्यो प्रसङ्ग जे कुरा भए आज मैले शास्त्रको अनुसारले उहाँले दिएको मिति अनुसारले नाम नक्षत्र अनुसारले त्यही कुरा निक्ल्यो। अब यो त अन्तर्वार्ता गुरु यस्तो भएकै यो त अन्तर्वार्ता नै हो होइन। हजुरले पनि अब यस्तो कुराहरू डाइरेक्ट भन्नु किन चार्मीजी त एकदम निशब्द हुनुभयो, स्तब्ध हुनुभयो, केही बोल्नै सक्नु भएन, उहाँको घाँटीमै शब्द अड्कियो। अब अलिकति बोल्नलाई पनि गाह्रो भयो। अब जिन्दगीमा के गरौँला भन्ने सोच पनि थियो। हुन त अब त्यही त हो नि, अब यत्रो सङ्घर्ष गरेँ, यत्रो दुःख पार गरेँ, अब यति चाँडै नै मर्छु जस्तो त मलाई लागिरहेको थिएन। तर पनि अब भनिन्छ नि अब यो धरतीमा अब जे लेखेको छ त्यो जान्नुपर्ने कुराहरू, हुनपर्ने कुराहरू कसैले रोकेर रोक्दैन भन्छन् कि। त्यही भएर अब भनौँ न के गरौँला भन्ने सोच पनि थियो। तर म आशा भरोसा विश्वास गर्छु, म सपनामा छु भनेर सोच्न चाहन्छु र उहाँको आयु लामो होस्, हामी सबै प्रार्थना गरौँ। हुने हार दैव नटार भन्छन्। हुन त म आध्यात्मवादी होइन, तर हामी चाहन्छौँ यो तिहारको बेला उहाँको खुसियालीले बितोस्, सबै गरोस्। अब यस्तो अवस्थाको बारेमा होइन उहाँलाई सम्झाउँ, हामी छौँ। अब यसलाई टुङ्ग्याउँदै जाउँ, किनभनेदेखि त्यो कुराहरूलाई किन राखिसक्नु। तपाईँ स्तब्ध नहुनुहोस्। किनभने सबै कुरो कुण्डलीले मात्रै निर्धारण गर्छ भन्ने छैन। आयु भनेको अप्सनल पनि हुन्छ। यसो गरौँ, अब इन्टरभ्यू अगाडि बढ्न सकेन किनभने उहाँको घाँटीमै गला अवरुद्ध भयो। उहाँका के योजना सपनाहरू थिए, बिहा गर्नुभएको छैन, बिहा गरौँ, एउटा सुन्दर घर बसाउँ, जिन्दगी सुखमय बनाऊँ, के गरौँ भन्ने थियो। तर गुरुले एउटा कुरा भन्नुभएको छ नि त, त्यो कटेर त्यो अल्पायु कटोस्, कतिपय योगहरू कट्छन्, त्यसको लागि केही गर्नुहोस् भनेर पनि भन्नुभएको छ। यद्यपि म आध्यात्मिक मान्छे त होइन। हाम्रो जीवनमा पनि इन्टरभ्यू गरेको मध्ये सबैभन्दा निशब्द भयो। यस्तो आउला भन्ने थाहै भएन नि त होइन। किन तपाईँको घाँटीमै शब्दहरू अड्किए त? स्तब्ध हुनुभयो। जीवनप्रति हर कसैलाई मोह हुन्छ। के गरौँ अब, यसो गरौँ, अब हाँसौँ, अब के अन्त अब रुने कुरा भएन, हाँसेरै बाँध्नु पर्यो, हाँसेरै बिताउनु पर्यो। चलेछ बता सुस्तरी नाच्नु न मनै हर भने जस्तो एउटा गीत गाइदिनु। अब के अन्त यस्तै त्यो त भन्न सकिँदैन। जो पनि जे पनि हुन सक्छ जति बेला अति नै सरप्राइज भयो है चार्लीजी, अति नै सरप्राइज। यस्तो त कल्पना गर्नुभएको थिएन होला। अब के अन्त भइहाल्यो, हाँस्न मन लागेको छैन। बाँकी जीवन हाँसी खुसी बिताउनुहोस्। त्यही हो। अब जिन्दगीमा नसोचेको नै हुन्छ अन्त्य। अब त्यो त्यही नै हो, किनभने नसोचेको हुन्छ होइन। अब ठिकै छ, अब जे आउँछ सौला बेहोरला। ल गीत गाइदिनु न अन्त एउटा त्यस्तो मजाले गीत गाउने तपाईँ के? होइन यसो ठट्टा नगरौँ, किनभने उहाँको हृदयमा चोट लाग्यो। गीत भन्ने कुरा जिउरा घिउ खाइन्छ भन्ने एउटा भनाइ छ, त्यस कारणले गर्दाखेरि बरु उहाँलाई असह्य पीडा भयो जस्तो छ। हामी इन्टरभ्यू खत्तम गरेर बरु अरू नै कुनै कुरा गरेर उहाँलाई सान्त्वना दिउँ। तपाईँले साँच्चै सोच्नुभयो? तपाईँ साँच्चै के लाग्यो तपाईँलाई? हजुर तपाईँ प्राङ गर्नुभयो आज पनि? अब चाहिँ मानौ उहाँले नराउनु यार, साँच्चै बाघको मुखमा परेर आएको जस्तो महसुस गर्नु। बाघको मुखबाट फिर्ता कालको मुखबाट हो, यो नयाँ जीवन पाए जस्तो हो। यो उपलक्ष्यमा एउटा प्यारोडी गाई प्राङ गरेको हामीले तपाईँलाई यार।
सरसल्लाहले गरेको सरसल्लाहले गरेको कहाँ त्यस्तो हुन्छ तपाईँको आयु त लामो छ भन्नुहुन्छ गुरुले, राम्रो छ। अहिले पछि फेरि भन्नु अब त साँच्चै हेर्नु। ल एउटा अब साँच्चै एउटा प्यारोडी गाउनु पहिला प्राङ्क हो यो। हामी त हिजोदेखि नै प्लानिङ भइरहेको थियो होइन, तर हिजो रात पर्यो नि त, मैले तपाईँलाई कल पनि गरिरहेको थिएँ, तपाईँले उठाउनु भएन, पुण्य सट्टी पनि उठाउनु भएन, गुरुलाई पनि हतार थियो, त्यही भएर चाहिँ आज चाहिँ अघि हामी आउनु कारण पनि त्यही हो, तपाईँले उता जानुभयो होइन, दोस्रो पटक तपाईँ प्राङ्क गर्नु ल मच्छर मार न ल बिचरा यार हेर्नु भएन। मच्छर मार न हो दाई हो हैरान भो टोकेर, मच्छर मार न हो दाई हो हैरान भो टोकेर, मच्छर मार न। नारायणघाटमा मच्छर भेट्यो घिउराहेको टिनमा, रातभरि त टोके टोके टोक्न थाले दिनमा, धुपै बालन हो दाई हो हैरान भो टोकेर, धुपै बालन मच्छर मार न हो दाई हो हैरान भो टोकेर, मच्छर मार न। झन्न आफै चिल्मिचाट हुने सम्भावना थियो। यसो गरौँ अब प्राङ्क होइन साँच्चै नै गरौँ। असली कुण्डली असली कुण्डली चाहिँ के छ? के छ त चालीजी हेर्न चाहनुहुन्छ? ल असली हेरौँ है अब 2-5 मिनट भित्र अब तपाईँको मिति अब यही भयो है, यही भयो। यसमा हामीले जुन अहिले एउटा ठट्टाको लागि भनेर जे कुराहरू भनेका थियौँ, अब त्यो कुराभन्दा तपाईँको वास्तविक तर्फमा हामी तपाईँ के छ भनेदेखि मिथुन लग्न, तपाईँ तुला राशि, तुला राशि भनेको कुनै कुनै कुरा तपाईँ राख्न सक्नुहुन्न, प्रष्टवादी हुन्छ, मनमा कुरा राख्छु भन्दा पनि रहँदैन, त्यो कुरा भयो। दशम भावमा मङ्गल छ, दशम भावको मङ्गल भनेको कहिलेकाहीँ के हुन्छ भनेदेखि आफूलाई जतिसुकै कन्ट्रोल गर्छु भने पनि खर्चमा रोक्न गाह्रो पर्छ, त्यो कुरा भयो। द्वितीय भावमा बृहस्पति छन्, बृहस्पति भनेपछि तपाईँको बाणीमा एउटा राम्रो किसिमको आवाज, चाहे गाउने पक्षमा होस् चाहे कलाकारिता क्षेत्रमा होस्, त्यो तपाईँलाई राम्रो रहनेछ। उच्च ग्रह छ, उच्च ग्रहले तपाईँलाई उच्च बनाउने काम गर्छ, धेरै व्यक्तिमा चिनाउने काम गर्छ, तपाईँ प्रतिष्ठित व्यक्ति बन्न सक्नुहुन्छ। पञ्चम भावमा चन्द्रमा छन्, चन्द्रमा भनेको विशेष गरेर धनभावको मालिक पञ्चभावमा आएको हुनाले चन्द्रमाले गर्दाखेरि जतिसुकै ताप कष्ट आए तापनि त्यसलाई समन गर्न सक्ने क्षमता छ, त्यो क्षमता छ। किनभने चन्द्रमा भनेको शीतल हो, शान्त हो, त्यो परिस्थिति हुन्छ। त्यसपछि गएर अर्को के भने तपाईँको कर्मभावमा शुक्र छन्, कर्मभावको शुक्र उच्च शुक्र छन्, कर्मको माध्यमबाट तपाईँ प्रतिष्ठित बन्न सक्नुहुन्छ आफ्नो कर्मको हिसाबले। अनि त्यसपछि भनेको तपाईँको जुन भाग्य स्थानमा बुध बसेका छन्, अलिक कमजोरी छन्, त हुनाले सङ्घर्ष गर्दा गर्दै भाग्य बनाउनुपर्छ, सजिलो गरी भाग्य पाउन गाह्रो छ, किनभने बुध भनेको कमजोरी भएका छन्। हो तपाईँको अघि हामीले ठट्टाको रूपमा अष्टम भावमा भएको शनि र उल्काको समय नराम्रो हो भन्दा भन्दै पनि यतापट्टि आएर के छ भने वास्तविकतामा के हो त भन्दाखेरि अष्टम भावको शनि र राहु जुन हो, त्यो शनि र राहुको समय तपाईँलाई भनेको आर्थिक क्षेत्रमा होस्, व्यावहारिक क्षेत्रमा होस्, चाहे एउटा वैवाहिक क्षेत्रमा होस्, त्यो कुराको भनेको केही अप्ठ्यारो हो र आफ्नो यात्रामा बढी ध्यान दिनुपर्छ। कहिलेकाहीँ चोटपटकको डर पनि हुन्छ, यात्राको डर रहन्छ, स्वास्थ्यको बाधा रहन्छ। अल्पायु त्यो होइन, तपाईँको शुक्र उच्च छन्, शुक्र उच्च भएको हुनाले अहिले मैले के भनेको थिएँ भनेदेखि तपाईँको जो व्यक्ति अल्पायु व्यक्तिको शास्त्रमा भएको कुरा कस्तो परिस्थिति भएमा अल्पायु हुन्छ भनेर मात्र भनेको हो मैले, यही कुण्डलीलाई देखाउँदै गरेर भन्न खोजेको हो। तर तपाईँको अल्पायु छैन, उच्च ग्रह छन्, उच्च ग्रह भइसक्यो, ग्रहहरू केही कटाउन पर्ने मतलब केही त्यो चाहिँ छ। जस्तो के भने तपाईँलाई शनिको समय जुन भन्छ, शनि भनेको चाहिँ त्यसलाई उल्का मानिन्छ है। अब अष्टम भावमा राहु छ, शनि र राहु भनेको चाहिँ के हुन्छ भने यात्रामा धेरै सजग हुनुपर्छ, कहिलेकाहीँ भनेको यात्राको लागि डराउनु चाहिँ पर्छ है, किन अष्टम भावको शनि र राहु वास्तविकतामा पनि उपयुक्त होइन। अघि त हामीले ठट्टाको रूपमा भने तापनि वास्तविकतामा पनि त्यो ध्यान चाहिँ दिनुपर्छ। तपाईँले गर्नुपर्ने शनिबारको दिन विशेष गरेर तपाईँले यसो गुरुहरूबाट चाहिँ ग्रह शान्ति गराउनु होला है, गुरुलाई धन्यवाद त्यो गराइदिनु होला। किनभनेदेखि तपाईँलाई मैले अघि एउटा ठट्टाका रूपमा भए पनि जुन यो पुष महिनासम्मको जुन समय भने नि, त्यो समय भनेको वास्तविकतामा त्यो समय भनेको अहिले के चल्दैछ भन्नु छ भने 79 4 महिना 18 गतेसम्म त सङ्कटा छ नि। सङ्कटा भनेको सङ्कट तपाईँलाई कुनै पनि पक्षमा, कार्यपक्षमा, आर्थिक पक्षमा, व्यावहारिक पक्षमा भनेको अलिकति कठिनाइको समय चाहिँ हुँदैन। यो कहिलेसम्मलाई छ यो भनेको 79 4 18 भनेपछि अब कति बाँकी रह्यो भन्दाखेरि 77 आदि सकिन आँटिहाल्यो, 78 भनेपछि तपाईँको लगभग 1.5 वर्ष अथवा 20-21 महिना मान्नु।
यसको लागि मैले के ग्रह शान्ति के गर्नु पर्यो कि यो रहि नै रहने हो? होइन, त्यो रहिरहन्छ। तपाईँले नगराए त्यो अलिक कडा रूपमा लाग्छ, तपाईँले गराए त्यो नरम रूपमा हुन्छ। आज तपाईँको 100 रुपियाँ हराउनेमा तपाईँले गराउनु भयो 10 रुपियाँ हराउँछ। 10 रुपियाँ सानो नोक्सानी हो, 100 रुपियाँ ठुलो नोक्सानी हो। त्यस कारणले गर्दा गराउँदाखेरि आफूलाई के हुन्छ नि, यात्रामा कहिलेकाहीँ तपाईँ हिँड्दै गर्नुभएको छ, उताबाट आएको साधनले तपाईँले केही पनि छैन, अप्ठ्यारो छ भनेदेखि हुत्याइदिन्छ, तपाईँलाई पछाडिदिन्छ। भनेदेखि जब तपाईँ अलिकति के छ भने आफूले केही गरिएको छ भने त्यसको पाटो भनेको त्यसको हावाले छुन्छ, तर तपाईँलाई त्यो गाडीले छुँदैन वा त्यो बाइकले छुँदैन, केही कुराले छुँदैन। गरेकोमा के हुन्छ भने सानो नोक्सानी मात्र हुन्छ, हुँदै हुँदैन भन्ने कुरा चाहिँ होइन। अलिकति भनेको गाडीले ठोकिनु पर्ने थियो, तर गाडीको हावाले ठोकियो। तपाईँ अलिकति घरमा आउनु भयो तर तपाईँलाई चोट लागेन। त्यो अब तपाईँको आयुको पक्षमा मैले वास्तविकता भनिदिउँ है। जस्तो के छ भनेदेखि 6 3 9 9 9 18 18 12 30 30 3 90, किनभने पूर्ण ग्रह छ, किनभने शुक्र उच्च छ। शुक्र उच्च भएको हुनाले यसले 3 गुणा आयु दिन्छ भन्छ। 3 गुणा आयु भनेको 80 भन्दा माथि 90 को भइगयो नि। गुरुलाई धेरै धेरै धन्यवाद। र आज हामीले गुरु ज्योतिषी सोमप्रसाद नेपाल त्यस्तै पुण्य गौतमसँग मिलेर चार्लीलाई चाहिँ प्र्याङ्क गर्न सफल भयौँ। उहाँ चाहिँ दोस्रो पटक प्र्याङ्क हुनुभयो। योभन्दा अगाडि हामीले भृगुडी मण्डपमा उहाँलाई करोडौँ रुपियाँ खानुभयो भनेर प्र्याङ्क गरेका थियौँ। र अन्तिममा प्रतिक्रिया लिन्छु, त्यसपछि यो यहाँबाट हामी बिदा हुन्छौँ। पुण्य सर, कस्तो लाग्यो तपाईँलाई चाहिँ? के लाग्यो? अब जीवनमा केही क्रूर ठट्टाहरू कहिलेकाहीँ गरिन्छ। मान्छेको सहनशीलताको परीक्षा लिइन्छ। अग्नि परीक्षा समयले पनि लिन्छन्, मान्छेले पनि लिन्छ। एउटा अप्रिल फुल भन्ने भनाइ नै छ, त्यो दिन हामी एकदम झुटो बोल्न पनि पाउँछौँ भन्ने कुरा छ। मेरै जीवनमा पनि त्यस्तो घटेको थियो। अनि चौथी भन्ने छ, त्यो दिन काहीँ चोरचार गर्ने, छिमेकीको काक्रो साक्रो यसो यो भगटे सोगटे चोर्न पाइने भन्ने दिन छ। भन्नाले प्र्याङ्क गर्न पाउने चाहिँ अन्तर्राष्ट्रिय मान्यता हो र त्यो अन्तर्गत चार्लीजीलाई प्र्याङ्क गरियो, तर अलिक कडै प्र्याङ्क गरियो। र खैर उहाँको जुन सोमगुरु जस्तो एउटा विख्यात व्यक्तित्वले सोमप्रसाद नेपालज्यू को एउटा विद्यालय यो सबै कुरो ठहरायो, देख्यो र उहाँले पछि प्र्याङ्क भनिदिनु हो। बरु हामी अन्तिममा सोमगुरुका सोमप्रसाद नेपालज्यूका आउने माध्यम के हो, उहाँको फोन नम्बर र कार्यालयको बारेमा उहाँको प्रतिक्रिया दिन्छु। पहिलामा तपाईँलाई चाहिँ कस्तो लाग्यो? बिचमा यो प्र्याङ्क हो कि मलाई ठट्टा गरिरहेको छ कि जस्तो लाग्यो कि बिचमा के लाग्यो भन्नु? त्योभन्दा पनि मैले जहिले पनि अब नेचुरल र सोचिरहेको हुन्छु, मतलब सिधा सोचिरहेको हुन्छु। किनभने म वास्तवमै सोझो र सिधा मान्छे हो। किनभने मैले लाइफमा तपाईँको यति कष्टहरू छेडेँ, मतलब पार गरेँ। यति अब दुःख त लगभग धेरै नै दुःख गरेर तपाईँको आज यति दुःखमा म परेँ कि तपाईँको मेरो शरीर नै आफू आज फलाम जस्तो लाग्छ कि अब टङ टङ ठोकिएपछि टङ टङ मात्रै गर्छ। त्यति नै अब भनौँ न धेरै नै अब कष्ट पार गरेको हो। र मलाई जिन्दगीमा अब भनौँ न अलिकति कष्ट पाएर अहिलेको अवस्थामा के पार गरे जस्तो मलाई लागिरहेको थियो। अब मैले ज्योतिषीजीले भन्दाखेरि तपाईँलाई विश्वास त लाग्यो? विश्वास मलाई लाग्यो। म किन ज्योतिषी विश्वास मैले गर्छु। अब भनिसकेपछि मैले सोचेँ ठिकै छ, अब आयु नै मेरो यति नै रहेछ होइन, अब तपाईँ के गरौँला भन्ने त सपना अब आयु नै सिद्धिएपछि त के अर्थ भयो? तपाईँले बिचमा यो मलाई कतै प्र्याङ्क गर्दैछन् कि अस्ति पनि मलाई प्र्याङ्क गरेको थिएँ त्यो हो कि भन्ने कति दिमागमा आयो कि नै? त्यो मैले सोचिनँ, किनभने म तपाईँको त्यतातिर सोच्दिनँ। म एकरो कता कताको आफ्नै कामको के सोचेर हिँडिरहेको हुन्छु, तर हिँडिरहेको हुन्छु त्यतातिर ध्यानै भएन, प्र्याङ्कतिर ध्यानै हुन्न। जस्तै हिजो पनि त्यहाँ एउटा प्र्याङ्क भइरहेको थियो, त्यहाँ पनि म अब ध्यानै भएन। किनभने म गएँ, अब एक्कासी बसेँ, मतलब त्यो प्र्याङ्क भइरहेछ भन्नेतिर पनि त्यो याद भएन कि यादै हुँदैन मलाई। किनभने त्योभन्दा पनि म कता सोचिरहेको हुन्छु, अब भोलि के गर्ने पर्सि कामको कता कता सोचेर आइरहेको हुन्छु। त्यो सोचमा आएर बसिरहेको हुन्छु यहाँ। अनि त्यो कल्पना गर्नलाई नै अब दिमागमा के हुन्छ धेरै कुराहरू। ओके, त्यो भएर त्यसको लागि हामी तपाईँसँग माफी पनि माग्छौँ होइन, हाम्रो तर्फबाट। जनकजी हुनुहुन्छ, हाम्रो भुवनजी हुनुहुन्छ, मलाई साथ दिइरहनु भएको छ। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै माफी दिनु होला हामीलाई। एक्सट्रिमली सरी। म त अब एक्कासी मर्दैछु भन्दाखेरि अब यत्रो गरेँ, अब मतलब केही त गरेँ, ठिकै छ। त्यो पनि अब केही चित्त रहला त पनि अझै पनि गर्न पर्ने थियो। अब त्यो कसरी गर्ने भनिसकेपछि अब मान्छे नै अब म मर्दैछु भनेपछि अब सम्पूर्ण के लागि भन्ने टाइपको नै सोच भइरहेको थियो कि किनभने जति मेरो भविष्यको योजना थियो। ठिक छ, त्यो छाँगाबाट खस्नु हो। अब गुरु ल तपाईँलाई धन्यवाद। अन्तिममा ज्योतिषी गुरु हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई निकै नै साथ दिनुभयो
हामीले प्लानिङ पनि गरेका थियौँ। तपाईँ आउनुभन्दा पहिला एउटा भिडियो हामीले खिचेको छौँ, त्यो हेर्नु होला है हामीले कसरी प्लानिङ गर्यौँ भनेर। अन्तिममा गुरुलाई पनि धेरै धेरै धन्यवाद र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले र यो समग्र प्लानको विषयमा पनि? अब यो भनेको हाम्रो तपाईँहरू जस्तै साथीहरूले आज यसो गरौँ है भन्दाखेरि कोनी अब यो हिसाबमा भनेको मैले पनि सोच्नुपर्छ, विचार गर्नुपर्छ, यो मिल्ने नमिल्ने कुरा हो के भनेर भनेपछि होइन ठट्टा गर्ने भन्ने कुरा हुन्छ। अन्तिममा त भनिहालिन्छ। यत्तिकै कसैलाई भनेको एकदम त्यस्तो किसिमको कमजोरी बनाउने खालको, कसैलाई भनेको नराम्रो किसिमको मानसिक दबाब दिने खालको कुराहरू हामीले भनिदिनु हुँदैन। म त्यो कुराहरू म त भन्दिनँ पनि, तर हाम्रो सल्लाह नि यस्तै किसिमको एउटा ठट्टाको हामीले कार्यक्रम बनाउँ है भन्दाखेरि ठिकै छ बनाउँ त भनेर भन्यौँ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू भएको। अब उहाँसँग भनेको यो सम्बन्धित ठट्टाको जुन ज्योतिषीय कुरा भनेको आजसम्म मैले गरेको थिइनँ, गरेको पनि छैन। तपाईँलाई एकछिन भने मन दुःख लाग्यो होला, म पनि तपाईँसँग क्षमा याचना गर्छु है। त्यसपछि अब मैले ज्योतिषको बारेमा आजसम्म जे जति भने सकेसम्म ज्योतिषमा मैले बुझेर अनुभव लिएर बोल्दा बोल्दै त कहिलेकाहीँ व्यक्तिहरूले अलिकति कमेन्ट गर्दाखेरि केही गलत कुरा गर्नुहुन्छ, हुनसक्छ उहाँले नबुझेर त्यसरी भनेको हुनसक्छ। तर जहाँ मैले बोल्दैछु भने हजारौँ ज्योतिषीहरूले त मेरो कुराहरू सुनिरहनु भएको हुन्छ, बुझिरहनु भएको हुन्छ। त्यस कारणले गर्दा सिद्धान्तको पाटोमा गणितको पाटोमा मैले गलत कुराहरू भन्दिनँ र जे कुराहरू भनेको हुन्छु सही कुराहरू भनेको हुन्छु। आज ती कुराहरू मिल्दैछन् र म चिप्लिनु हुँदैन भन्ने कुरा मैले बुझेको छु। त्यस कारणले गर्दा कुनै पनि कुराहरू हेराउनका निमित्त मेरोमा आउँदाखेरि तपाईँहरूलाई मैले गलत कुरा भनेर चाहिँ कहिले पनि म पठाएको छैन, पठाउँदिनँ पनि। मेरो नाम ज्योतिषी पण्डित सोमप्रसाद नेपाल हो। पशुपति क्षेत्रमा मेरो श्रीराम ज्योतिष परामर्श कार्यालय छ। मेरो फोन नम्बर 9849326767 हो। यहाँहरू जो आउनुहुन्छ आएका व्यक्तिले गुरुले जे पाए बोल्नुहुन्छ वा गलत भन्नुभयो, हामीले नमिलेको कुरा भन्नु भनेर कसैले पनि त्यो ढोकाबाट भित्र भनेर आउनु भएको पनि छैन, भनेर बाहिर बेखुसी भएर जानुभएको पनि छैन। त्यो भनेको त्यो कुरामा म सजग छु। त्यस कारणले गर्दा 2007 सालको दीपावलीको उपलक्ष्यमा नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक मङ्गलमय शुभकामना। ल हाम्रो पनि एकमुष्ट शुभकामना। ल देउसी भयो खेल्न जाउँ। धन्यवाद।